हेलो गाइजहरू, जस्तै अब युट्युबले स्ट्राइक चाहिँ दिन सुरु गरिसकेको 2024 हजुरहरूले सानो गल्ती गरे नि स्ट्राइक दिइहाल्छ होइन। हजुरहरूले चाहिँ यस्तो यस्तो समस्या पऱ्यो भने म हजुरलाई देखाउँछु मेरो आइडीमा नि स्ट्राइक आएको छ, टेन्सन लिनु पर्दैन होइन। यो स्ट्राइक कसरी हटाउने, हटाउनको लागि के गर्छ, जस्तै यहाँ गुगल क्रोमबाट म मेरो युट्युब स्टुडियो अन गर्छु, मेरो युजर आइडी देखायो शर्मा आइडी सल्युसन होइन, यसलाई युट्युब स्टुडियो यहाँबाट क्लिक गर्ने बित्तिकै युट्युब स्टुडियोमा जाने, युट्युब स्टुडियोमा जाने बित्तिकै यहाँ है यहाँ मलाई स्ट्राइक दिइसक्यो, स्ट्राइक भनेर आइसक्यो, एउटा स्ट्राइक मैले पाइसकेको छु है। अनि आइडिया, आइडियाको लागि यहाँ छ यो स्ट्राइक कसरी हटाउने होइन, हजुरहरूलाई सबै इन्फर्मेसन यहीँदिएको हुन्छ, हजुरहरूले टेन्सन लिनु पर्दैन। हटाउनको लागि के गर्ने त नि, म हजुरहरूलाई राम्ररीसँग सिकाइदिन्छु, हजुरहरूले हेर्दै जानु भिडियो है। अनि हजुर पनि यस्तो स्ट्राइक पाउनुभयो भने, गाइड स्ट्राइक पाउनुभयो भने हटाउन सकिन्छ होइन। यहाँ हेर्नु, यो गाइडलाइन चाहिँ नमिलेको कारणले मलाई स्ट्राइक दिएको हो। हजुरहरूको युट्युब च्यानलमा पनि यस्तो स्ट्राइक आयो भने कसरी हटाउने, जस्तै यहीँ क्लिक गर्नुभयो भने नि यस्तो खुल्छ है। मैले के को स्ट्राइकले पाएको छु भनेपछि यहीँ हेर्नु है, कमिसन गाइडलाइन छ, यो गाइडलाइनमा गएर के छ इन्फर्मेसन यहीँ लेखेको हुन्छ, यो नि एकचोटि सर्लक हजुरहरूले पढ्ने, अनि हजुरहरूले यो पढिसकेपछि है त्यसपछि हजुरले थाहा पाउनुहुन्छ कि यो के को लागि गाइडलाइन दिएको। अब यो अनुसार चाहिँ मैले फेरि ब्याक गरेँ मेरो च्यानलमा होइन, यो स्ट्राइक मेरो हेर्नु है, यति दिनदेखि स्ट्राइक अन अगस्त 8 मैले पाएको स्ट्राइक एक्सपायरिङ डेट नोभेम्बर 6 हो। यो यति जेलसम्म चाहिँ केही गर्न मिल्दैन गाइजहरू, जसले जे भने नि होइन, स्ट्राइक पाइसकेपछि त्यो टाइमलाई कुर्नै पर्छ, यो एक्सपायरिङ टाइम। अनि यहाँ 6 नोभेम्बर छ, यहाँ 2 स्ट्राइक भएको छ है, हेर्ने नोभेम्बर 12 पनि छ है, पाएको छ। यो भिडियोमा रहेछ फिल्मोरा देखिराख्नु भयो, यहाँ गएर नि चेक गर्न पाइयो के को लागि स्ट्राइक पाएको। यो गाइडलाइनको लागि भिडियो चाहिँ कति मिनट छ, 2 जतिको यो भिडियो सर्लक्कै हजुरहरू हेर्ने, अनि हेर्ने बित्तिकै यो हजुरहरूलाई सिकाइदिन्छ के को लागि गाइडलाइन पाउनु भएको होइन। ल अब यो कन्टेन्ट, युजर पोलिसी, जस्तै मैले स्ट्राइकको लागि नि पठाइसकेको छु कि रिमुभ, यो अब स्ट्राइक हटाउनको लागि केही हजुरले गर्न पर्दैन, यहाँबाट क्लिक गर्ने बित्तिकै सबमिट हुन्छ, जस्तै मैले फेरि देखाउँछु है, यहाँ एक्सन टेक एक्सन अप्सनमा जाने, अनि यो 3 छ, यो स्टेप बाई स्टेप हो, यो हजुरको गाइडलाइन, मेरो के को लागि पाएको छु, एउटा वार्निङ पाएको छु, एउटा रिमुभ भएछ, एउटा यो मोनिटाइज नभएको देख्नु भयो नि, यहाँ मोनिटाइजको लागि नि रोड भएछ, यहाँ एउटा भिडियो रिमुभ पनि भएछ, एउटा वार्निङ पनि पाएको छु। यो गाइडलाइन भनेको मैले सबमिट गर्ने जाने भनेको कसरी हो, बिगिनिङ फोर रिभ्यू, यो मेरो भिडियोमा के कहाँबाट के छ त नि सबै हेर्न मिल्छ, के को लागि यो कपिराइट दियो। अब एकछिन भिडियो हेर्नु, यहाँ रेडी टु पब्लिसी, अनि त्यसपछि यसलाई नेक्स्ट गरिदिने गाइज, अनि यसले अर्को नि स्टेप यहाँ दियो, यो नि सर्लक पढ्ने 24 भनेर आइसकेको छ होइन, ट्रेनिङ, अनि त्यसपछि के अनि अब यहाँबाट नि गर्न पाइयो, मैले त 12 नोभेम्बर भन्ने पाएको छु होइन, ट्रेनिङ कम्प्लिट भइसकेको छ, देख्नु भयो मैले ट्रेनिङ यो भिडियो यहाँबाट मैले हेरेर यो कम्प्लिट गरिसकेँ। अब यो खासमा चाहिँ जे गरेर नि हटाउन मिल्दैन गाइजहरू, बरु टाइम दिन्छ त्यो टाइमसम्म कुर्ने, अनि हजुरको अटोमेटिक हट्छ है लिफ्ट। अब स्ट्राइक यो हट्ने भनेको मेरो नोभेम्बर 6 हो गाइजहरू, हजुरलाई टेन्सन लिनु पर्छ, स्ट्राइक आयो भने एक्सपायरिङ डेटसम्म यो चेक जाँच गर्छ, चेक जाँच गरिसकेपछि युट्युबले सबै हजुरको भिडियो राम्रो छ भने, कन्टेन्ट चाहिँ राम्रो छ भने त्यो कन्टेन्टलाई फेरि रिभ्यूको लागि छोडिदिन्छ है, टेन्सन लिनु परेन, यो एक्सपायरिङ टाइमसम्म कुर्नु पऱ्यो गाइज। यो भिडियो जसले जे स्ट्राइक चाहिँ हट्दैन, स्ट्राइक हटाउने भनेको युट्युबले, हामीले जे गरेर मरेर नि हटाउन खोज्यो भने हट्दैन, यो युट्युबको स्ट्राइक हो, युट्युबले सबै भेरिफिकेसन गरिसकेपछि बल्ल दिन्छ गाइजहरू। अब यो भिडियो हेरिदिनुकोमा, यो भिडियो हेरिदिनु भएकोमा चाहिँ